नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोके। कार्यक्रम विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा विशेष संवाद गर्ने गर्छौं। हरेक विषय वस्तुमा विशेष अतिथिसँग कुराकानी गर्दै आइरहेका छौं। कहिले कृषिको कुरा गर्छौं, कहिले शिक्षाको कुरा गर्छौं, कहिले हामी समृद्धिको कुरा गर्छौं, कहिले व्यापार व्यवसायको कुरा गर्छौं भने कहिले हामी रोजगारको कुरा गर्छौं। यावत विषयमा विशेष संवाद गर्ने गर्छौं कार्यक्रम विशेष प्रस्तुतिमा। र आज हामी कार्यक्रम यो विशेष संवादमा कृषि क्षेत्रको अवस्था के छ, वर्तमान अवस्था। कोरोनाको कहर त छँदैछ, सबै क्षेत्र कोरोनाले गर्दाखेरि अस्तव्यस्त भएको छ। यति बेला सबै क्षेत्र बन्दाबन्दीको अवस्थामा छ र कृषि पेसाको अवस्था के छ, कोरोनाले लकडाउनले के कस्तो असर पार्यो, किसानहरू कति प्रभावित बने र सँगसँगै सरकारले पनि हाम्रो देश कृषि प्रधान देश हो अबको नारालाई हामीले साकार पार्नको लागि, देशलाई साँच्चीकै कृषि प्रधान देश बनाउनको लागि सबैले आफूसँग भएको जग्गा जमिनमा खेतीपाती गरौँ, बाँझो नराखौँ भनेर विभिन्न कृषिका कार्यक्रमहरू, नयाँ नयाँ प्रविधिहरू, अनुदानहरू पनि ल्याएको छ। तर सरकारले भनेअनुसार, किसानले सोचेअनुसार कृषिमा जुन प्रगति, उन्नति र आत्मनिर्भर बन्नुपर्ने हो त्यो भने हुन सकेको छैन। तर पछिल्लो समय कृषिमा क्रान्ति गर्नुपर्छ, कृषि नै हाम्रो आत्मनिर्भर हो र कृषिमै बाँच्नुपर्छ भन्ने बहस छलफलहरू पछिल्लो समय चलिरहेको छ। यसैको सन्दर्भमा आज हामी कोरोनाले कृषि क्षेत्रलाई कस्तो प्रभाव पार्यो भनेर कुरा त गर्छौं नै, सँगसँगै किसानहरूको अवस्था के छ, किसानले के कसरी खेतीपाती गरिरहनु भएको छ, किसानहरू के चाहन्छन्, किसान पहिचानको कुरा पनि उठिरहेको छ, किसानले समाजमा एकदमै सम्मानित भएर बाँच्न नपाएको कुराहरू पनि आइरहेको छ। किसान पेसालाई मर्यादित व्यवस्थित बनाउनको लागि के गर्नु पर्ला, सरकारले नीति नियम कस्तो हुनुपर्छ र वास्तवमा किसान भनेको के हो, कृषि पेसा के हो, कृषि पेसाको अवस्था यावत विषयमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। र संवादको लागि यति बेला हामीसँग हुनुहुन्छ, यहाँहरूलाई थाहा नै छ, हामीले विगतमा स्टुडियोमा अतिथि बोलाएर विशेष संवाद गर्ने गर्थ्यौं। तर कोरोनाको कहरले गर्दाखेरि हामीले जुमबाट अतिथिलाई निम्ताउने गर्छौं र जुमबाट हामीले हरेक विषय वस्तुमा कुराकानी गर्दै आइरहेका छौं। आज हामीले विशेष संवादमा कृषि पेसालाई विषय बनाएका छौं। कृषि पेसा यति बेला सबैको चासो र चिन्ताको पेसा पनि बनेको छ। कृषि पेसा जुन धराशय बन्दै गएको छ, कृषि पेसा आम मानिसले छोड्न थालिसकेका छन्। अब कृषि पेसालाई कसरी आकर्षित पेसाको रूपमा, रोजगारी पेसाको रूपमा, आत्मनिर्भर पेसाको रूपमा बनाउने भनेर यति बेला विज्ञहरूले छलफल पनि गरिरहनु भएको छ। सरकारी तर्फबाट पनि यो विषय प्रमुख मुद्दा बनिरहेको छ। लामो समयदेखि उहाँ कृषि पेसामा आबद्ध हुनुहुन्छ। किसान भनेर उहाँले थुप्रै कामहरू किसानको क्षेत्रमा काम पनि गर्दै आउनु भएको छ। टोखा नगरपालिका किसान महासंघ उपत्यका संयोजक हुनुहुन्छ र सँगसँगै स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, जिल्ला पार्टी कमिटी सदस्य पनि हुनुहुन्छ। कृष्ण प्रसाद अधिकारी यति बेला हामीसँग जुममा जोडिनु भएको छ। उहाँसँग आज हामी समग्र नेपालको कृषि पेसाको अवस्था के कस्तो छ, किसानहरू के गर्दैछन्, लकडाउनमा लगायतका विषयमा रहेर विशेष संवाद गर्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रम विशेष संवादमा। नमस्कार, धन्यवाद। हजुर सर, के छ, आराम हुनुहुन्छ? हजुर, ठिकै छ। अब किसानी जीवन कसरी चलिरहेको छ, लकडाउनमा कसरी किसानहरूले दिनचर्या बिताइरहनु भएको छ, वर्तमान अवस्था के छ किसानको? अब अहिले विश्व नै कोरोनाको महामारीमा परिरहेको बेलामा हामी पनि हाम्रो देश पनि कोबाट असुरक्षित रहन सकेका छैन र सँगसँगै कृषि पेसा त झन् अहिले यो कोरोनाबाट एकदमै पीडित पेसाको रूपमा परिरहेको छ। अहिले यो कोरोना मात्रै पनि होइन, विगतदेखि नै कृषि पेसा चाहिँ एकदमै ठुल्ठुला समस्याहरूसँग जुझ्दै आइरहेको अवस्था छ र अब अहिले यो कोरोनाको बिचमा आउँदाखेरि त किसानका कति धेरै समस्याहरू छन् कि जुन समस्याका बारेमा सम्बन्धित निकायहरूको चासो एकदमै कम भएको देखिन्छ
अहिले यो कोरोना कहरका कारण चाहिँ किसानलाई धेरै ठुलो समस्या छ। अहिले जति पनि बारीमा उत्पादनहरू भएको छ, उत्पादनलाई व्यवस्थित रूपमा बजारमा लान सक्ने अवस्था छैन। अनि सँगसँगै बजार पनि व्यवस्थित छैन। अनि उत्पादनका लागि चाहिने मलहरू, बिउहरू, अनि टनेलका प्लास्टिकहरू, इक्विपमेन्टहरू ल्याउने कुरामा पनि धेरै समस्या छ। त्यसो भएको हुनाले यो अहिले यो कोरोनाले गर्दा मलाई लाग्छ यो उपत्यका मात्रै होइन, देशभरिका किसानहरू चाहिँ यो कोरोनाका कारणले धेरै पीडित भएका छन् र हामी पनि पीडित भएका छौँ जस्तो लाग्छ मलाई। कोरोनाले गर्दाखेरि किसानहरूमा असर परेको छ, उहाँहरू पीडित हुनुहुन्छ भन्नुभयो। अहिले लकडाउन छ, लकडाउन चलेको अवस्थामा तपाईँहरू काम रोकेरै बसिरहनु भएको छ, किसानी खेतीपाती काम रोकेर बस्नु भएको छ, अथवा यो लकडाउनमा पनि आफ्नो खेतीपातीहरू चाहिँ गरिरहनु भएको छ, के छ? अब यस्तो छ, कोरोनाका कारणले हामी डराउनु त एकदम डराउँदै आफ्नो खेतीपातीमा काम त गरिरहेको छौँ। तर जुन हिसाबले जसरी काम, जुन स्केलमा काम गर्नुपर्ने हो त्यो खालको काम चाहिँ भइरहेको छैन। किनभने कृषि क्षेत्रमा पनि सबै आफैले मात्रै काम गरेर त सम्भव छैन, मजदुरहरू पनि हायर गर्नु पर्यो। अनि मजदुरहरू ल्याउँदाखेरि उनीहरूको स्वास्थ्यको कुरा हुन्छ, उनीहरूको मात्रै नभएर हाम्रो आफ्नै पनि स्वास्थ्यको कुरा हुन्छ र जुन एउटा फिजिकल डिस्टेन्स कायम गर्ने भन्ने कुरा हुन्छ, कृषिमा त्यो अलिकति कमै सम्भावना पनि हुन्छ। र सँगसँगै अर्को कुरा चाहिँ के छ भने अहिले कृषिमा काम गर्ने मान्छेहरू पनि पाइन छोडेको छ यो कोरोनाले गर्दा। हामी त्यसो भएको हुनाले अहिले मलाई के लाग्छ भने जुन व्यावसायिक रूपमा कृषि गरिरहनु भएको साथीहरू हुनुहुन्छ, हामी छौँ, हामीले चाहिँ एकदमै डराइ थोरै मात्रामा पहिलाभन्दा धेरै घटाएर मात्रै काम गर्न सकिरहेको अवस्था छ अहिले। तपाईँ चाहिँ किसान महासङ्घको उपत्यका संयोजक पनि हुनुहुन्छ। उपत्यकाको हकमा कुरा गर्ने भने अहिले कति प्रतिशत जग्गा जमिनमा चाहिँ खेतीपाती भएको छ? उपत्यकाको कुरा गर्ने हो भने अब अहिले समग्रमा उपत्यकाको कुरा गर्ने हो भने त उपत्यकामा झन् भयावह अवस्था छ। किन भयावह अवस्था छ भने हिजोदेखि परम्परादेखि चल्दै आएका पानीका कुलोहरू, सिँचाइको जुन एउटा प्रणालीहरू थियो त्यो प्रणालीहरू पूर्ण रूपमा ध्वस्त भइसकेको अवस्था छ। जग्गा प्लानिङका नाममा ती कुलाहरू, सिँचाइ गर्ने जुन प्रणालीहरू ती सबै ध्वस्त भइसकेका छन् र उपत्यका एउटा कङ्क्रिटको चाहिँ जङ्गलको रूपमा परिणत भइरहेको छ। त्यसो भएको हुनाले अब यहाँ उपत्यकाको खेती त यस्तो सङ्कटमा छ कि अब कति प्रतिशत भन्न सक्ने अवस्थै छैन अहिले। किनभने अहिले यसपालि एकदमै पुरै हराभरा देखिएको फाँट, अर्को वर्ष जाँदाखेरि चाहिँ पुरै घरले भरिरहेको, प्लानिङ भइरहेको त्यस्तो खालको अवस्था छ। भनेपछि खेतीयोग्य जमिनहरू खण्डीकरण भएर बेचिएका छन्, घरेलु रूपमा परिणत भएका छन्, घरहरू बनाइएका छन् ती उर्वर भूमिहरूमा, ती माटो। हिजो चाहिँ धानहरू मकैहरू रोपिन्थ्यो त्यो खेतबारीमा, अहिले चाहिँ घरहरू बनेका छन्। त्यसो भए त्यो पनि हो। र सँगसँगै म हजुरको प्रश्नतिर आउँछु। अहिले उपत्यकामा जति पनि हुँदा पनि धेरै जमिन अझै पनि मलाई लाग्छ 40-45% चाहिँ खेतीयोग्य जमिनहरू उपत्यकामा अझै पनि बाँकी छ र समग्र जमिनको 45% जति मात्र मान्छेले खेती गरिरहेका पनि छन्। र खेती गर्दै नै अहिले यो कोरोनाको कहरको बिचमा चाहिँ के छ हजुरको भने बजारको समस्याको कारणले जति पनि खेतीहरू हामीले गरिरहेछौँ, व्यावसायिक रूपमा तरकारी उत्पादन गर्ने किसानहरूले उहाँहरूले चाहिँ डराएर खेती गर्नुपर्ने अवस्था छ। हिजो 10 रोपनीमा गर्थ्यो भने अहिले 3 रोपनीमा 2 रोपनीमा मात्रै गरेर के हुन्छ त बजार भनेर डराइ काम गर्नुपर्ने अवस्था छ। त्यसमा हुनाले मलाई के लाग्छ भने जति उत्पादन हुने क्षेत्र हो त्यसको चाहिँ परम्परागत खेती बाहेक व्यावसायिक रूपमा उत्पादन गर्नेमा चाहिँ 50-55% भन्दा बढी जमिनमा चाहिँ अहिले खेती गर्न सकिरहेको अवस्था छैन। अहिले कति चाहिँ खेतीपाती भइरहेका छन्, के कुराहरू चाहिँ लगाइएको छ? उपत्यकाको कुरा गर्ने हो भने बालीहरूमा चाहिँ के छन्, के पर्दछन्? उपत्यकामा समग्रमा कस्तो छ हजुरको भने परम्परागत खेती त छँदैछ। गहुँ खेती लगाउने, मकै खेती लगाउने, त्यसपछि गहुँभन्दा पछाडि मकैभन्दा पछाडि धान रोप्ने, आलु रोप्ने, त्यो परम्परागत रूपमा चलिआएको खेती प्रणाली त छँदैछ, त्यो चलिरहेको छ। त्यो वास्तवमै आफ्नै घर परिवार अथवा टोल छरछिमेक
भएर गर्ने खेती हो। त्यो खेती चाहिँ गरिरहेको छ। त्यसमा खासै त्यति धेरै ठुलो असर परेको छैन। त्यो रासायनिक मलको अभावले गर्दा मात्रै समस्या हो, अरू खासै समस्या छैन। जुन उपत्यकालाई केन्द्रबिन्दु बनाएर उपत्यकाभन्दा बाहिरबाट आएर यहाँ व्यावसायिक रूपमा खेती गरिरहेका साथीहरू र यहीँका स्थानीय मान्छेहरूले पनि जो व्यावसायिक रूपमा तरकारी उत्पादन गरिरहेको छ, उहाँहरूले चाहिँ अहिले खास समग्रमा भन्यो भने यही गोलबेन्डा, काउली, बन्दाहरू, अनि सागसब्जीहरू, फर्सीहरू, जुन हरियो तरकारीहरू छ त्यो नै अहिले उत्पादन गर्ने बेला हो र गरिरहनु भएको छ। तर हुँदाहुँदै पनि के छ हजुरको भने डराएर उत्पादन गर्नुपर्ने, 100% उत्पादन गर्न सकिन्थ्यो जमिनमा भने अहिले चाहिँ 40% 50% मात्रै गर्नुपर्ने अवस्था छ। र अहिलेको अवस्था चाहिँ उपत्यकाको समग्रमा यस्तो छ। अहिले त्यसो भए तरकारीहरू व्यावसायिकमा चाहिँ तरकारीमा टमाटरहरू, काउलीहरू, बन्दाहरू भइरहेको छ व्यावसायिक रूपमा चाहिँ। के यो वृद्धि भएको छ उपत्यकामा व्यवसायीकरण गर्ने? यो अब हुन्छ पहिले चाहिँ मान्छेले खाना बाँच्नको लागि आधारभूत आवश्यकता पुरा गर्नको लागि परम्परादेखि त्यसरी पुर्खाहरूले घाँसबास कपासको लागि भनेर त्यो गर्नुहुन्थ्यो, खेतीपाती लगाउनुहुन्थ्यो। त्यसबाट आम्दानी गर्ने भन्दा पनि, पैसा कमाउने भन्दा पनि, 2 चार पैसा नाफा लिने भन्दा पनि आफ्नो जीविकोपार्जनको लागि भनेर कृषि पेसा अपनाउनु भएको थियो। बिस्तारै बिस्तारै यसलाई चाहिँ व्यवसायीकरण गर्नुपर्छ भनिएको छ। त्यो हुन सकेको छ उपत्यकाको हकमा कुरा गर्ने हो भने? यो यस्तो छ, व्यावसायिक त अब बाध्यताले पनि व्यावसायिक हुँदै गइरहेको छ। अब किनभने खेतीहरू हिजो जस्तो ठुला ठुला क्षेत्रफलमा छैनन्, घट्दै गइरहेको छन्। र हिजो गहुँ, धान, मकै, आलु मात्रै उत्पादन गर्ने मान्छेहरू पनि अहिले बिस्तारै बजारको माग अनुसार चाहिँ त्यो खेती प्रणाली चाहिँ परिवर्तन हुँदै गइरहेको छ। अब मान्छेहरू अहिले व्यावसायिक खेतीमा लागिरहेको छन्। उपत्यकामा पनि हिजो जस्तो अवस्था छैन। मलाई लाग्छ अब हिजोको परम्परागत खेती भन्दा व्यावसायिक खेती नै बढी भइसक्यो अहिले उपत्यकामा। भनेपछि व्यावसायिक खेती भनेको के, यो कसरी गर्ने, यसको सुरुवात कसरी भयो, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न। तपाईँ एउटा संयोजक हुनुहुन्छ र उपत्यकामा कसरी व्यावसायिक खेतीहरू भइरहेका छन्? अब यस्तो छ हजुरको, अब व्यावसायिक खेती भन्ने बित्तिकै अथवा व्यवसाय भन्ने बित्तिकै त्यो परम्परागत रूपमा गरिरहेको चाहिँ व्यवसाय नहुने, अहिले नयाँ रूपमा गरे मात्रै व्यवसाय हुने चाहिँ होइन। व्यावसायिक रूपमा खेती गर्नका लागि चाहिँ आफूले खानका लागि मात्रै नभइकन जसलाई चाहिँ एउटा व्यावसायिक रूपमा काम गरिन्छ त्यो चाहिँ व्यावसायिक खेती हुन्छ। र त्योबाट चाहिँ आम्दानीका स्रोतहरू पनि हुन्छन्, आफ्नो घर परिवार, त्यसपछि केही मान्छेलाई रोजगार दिन सक्ने अवस्था पनि हुन्छ। त्यो चाहिँ व्यावसायिक खेती त्यसरी गरिन्छ। र सँगसँगै कस्तो हुँदो रहेछ तपाईँको भने यो अहिले मान्छेहरूको बजारको माग अनुसार जसरी बजारमा चाहिँ विभिन्न तरकारीका चाहिँ आइटमहरूको माग हुन्छ, त्यो माग भएअनुसार विदेशबाट तरकारीहरू आएको देखिसकेपछि समग्रमा यहाँ जो कृषिमा लागिरहेको मान्छेहरू छन् उहाँहरूले नि अब हामीले पनि गर्नुपर्छ, हामीले गरेर किन हुँदैन भनेर व्यावसायिक रूपमा तरकारी खेती गरे देखिन्छ। र सँगसँगै विदेश बसेर आएका मान्छेहरू जो विदेशमा बसे उहाँ व्यावसायिक तरकारी खेतीहरू ठुल्ठुला फार्महरू देखे, त्यहाँ काम गरेर आए। समग्रमा अझ भन्ने हो भने त यो जो नेपालीहरू विशेष गरी इजरायलमा बसेर आए, यो तरकारी खेतीहरूमै काम गरेर आए ठुल्ठुला फर्महरूमा, तिनीहरू चाहिँ स्वदेश आइसकेपछि तिनीहरूबाट चाहिँ सुरु भएको जस्तो देखिन्छ व्यावसायिक तरकारी खेती। सरी। र अब सँगसँगै त्यो खेती प्रणाली चाहिँ कसरी हुँदो रहेछ हजुरको भने जहाँ बजारको सम्भाव्यता छ, उपलब्धता छ, जहाँ उत्पादन गरेका सामग्रीहरू तुरुन्तै बजार पुर्याउन सकिन्छ, बेच्न सकिन्छ, अलिक थोरै महँगो भयो भने अलिक महँगो पैसामा बेच्न सकिन्छ, त्यस्ता ठाउँहरूलाई केन्द्र बनाएर अथवा त्यसका नजिक वरिपरि चाहिँ मान्छेले व्यावसायिक तरकारी खेतीहरू अथवा अरू व्यावसायिक फुल खेतीहरू गरेर देखिन्छ। र समग्रमा उपत्यका चाहिँ कस्तो खालको ठाउँ भयो भने एक त यो उपत्यकाको माटो नै एकदम मलिलो माटो होइन, एक धेरै मलिलो माटो। अर्को चाहिँ बजारको पनि सम्भाव्यता बढी भएको हुनाले यहाँ चाहिँ व्यावसायिक तरकारी खेती गर्नेदेखि लिएर व्यावसायिक फुल खेती गर्ने, च्याउ खेती गर्ने साथीहरूको चाहिँ एकदमै बाहुल्यता छ। र यो चाहिँ एकदम बजारको पनि सम्भाव्यता बढी भएको हुनाले उपत्यका चाहिँ एकदमै
व्यावसायिक तरकारी खेती, व्यावसायिक च्याउ खेती, फुल खेती गर्ने साथीहरूको चाहिँ केन्द्र बन्दै गइरहेको देखिन्छ है। उहुँ। भनेपछि उपत्यकामा व्यावसायिक तरकारी खेती भनौँ न, यो चाहिँ फस्टाउँदै गएको छ पहिलेको तुलनामा। मान्छेले यसलाई चाहिँ प्रमुख एउटा आय आर्जनको रूपमा लिएका छन् है कृषिलाई। एकदमै आय आर्जनको रूपमा नै मान्छेको रोजगारीको कुराहरू पनि र सँगसँगै के रहेछ हजुरको भने यो कृषि पेसा भनेर चाहिँ कुनै पनि खालको सङ्कटले अथवा कुनै पनि खालको चाहिँ समस्याले चाहिँ यसलाई थिच्न सक्दो रहेछ। हिजो भूकम्प आउँदाखेरि पनि अरू पेसा व्यवसायहरू धराशायी भए, कृषि पेसा केही पनि भएन। अनि अब अहिले यो कोरोनाको कहरको बिचमा पनि अरू पेसाहरू जस्तै पर्यटन व्यवसाय, यातायात व्यवसाय, अरू व्यवसायहरू, ठुल्ठुला उद्योग, कल कारखानाहरू सबैलाई असर गर्यो। तर कृषिलाई चाहिँ असर गरेन। किन असर गरेन हजुरको भने असर त गर्यो तर उत्पादनमा लाग्ने मान्छेहरूलाई असर गरेन। किन असर गरेन भने कृषि भनेर त मान्छेलाई नभइनहुने कुरा हो। बाँच्नका लागि पनि कृषि जरुरी हो। त्यसो भएको हुनाले अनेक उपाय अपनाएर पनि कृषि चाहिँ गर्नै पर्ने रहेछ भन्ने लागिरहेछ। त्यही भएर चाहिँ यो उपत्यकामा मान्छेहरू अहिले चाहिँ यो कृषि पेसालाई व्यावसायिक कृषि बनाउने भनेर चाहिँ एकदमै व्यावसायिक रूपमा काम गर्नेहरूको सङ्ख्या बढिरहेको छ र सँगसँगै समस्या पनि त्यत्तिकै छ। जति व्यावसायिक रूपमा यहाँ खेती गर्ने मान्छेहरू बढिरहनु भएको छ त्यति नै समस्या पनि सँगसँगै पछि आइरहेको छ। जग्गा भाडामा लिँदाखेरिका समस्या छन्। अनि बजारसम्म त उत्पादन गरेका सामग्रीहरू बेच्दाखेरि जुन बिचौलियाबाट ठगिनुपर्ने जुन खालको एउटा समस्या छ त्यो समस्या छ। र अनि अझ सामान बिक्री गर्यो, बिक्री गर्दाखेरि समयमा पैसा पनि नपाउने समस्या छ। अनि लगानी लाखौँ करोडौँ लगानी गरेर बैङ्कबाट लोन लिएर के लिएर लगानी गरेर चाहिँ नि खेतीमा चाहिँ नि उत्पादनहरू लगायो। त्यसपछि बिचमै जग्गावाला र त्यो भाडामा लिएर जसले लगानी गरेर पनि त्यो मान्छेको बिचमा समस्या खडा भइदिने। अहिले तरकारी खेतीहरू भइरहेको जमिन अथवा विभिन्न खेतीहरू, फुल खेतीहरू भइरहेको जमिन अर्को वर्ष प्लानिङका लागि तयार गरिरहने जग्गा धनीहरूले अनि कृषकको लगानी चाहिँ खेर जाने, यो खालको समस्या पनि छ। त्यसो भएको हुनाले अब सम्भावना पनि छ, राम्रो पनि छ, सँगसँगै त्यसका पछाडि नराम्रा कुराहरू पनि पछि छन्। र यसमा यो कृषि क्षेत्रमा विशेष गरी उपत्यकाको कृषि जुन खालको कृषि भइरहेको छ यो क्षेत्रमा सुधारको चाहिँ धेरै ठुलो खाँचो छ। जस्तो यहाँले भन्नुभयो बजारको माग अनुसार चाहिँ व्यावसायिक रूपमा उपत्यकामा कृषि पेसा अगाडि बढ्दैछ भन्नुभयो। बजारमा चाहिँ के माग छ अहिले खासमा कृषिको कुरा गर्ने हो भने? बाहिरबाट जति पनि प्याजहरू सामानहरू आइरहेका छन्, तरकारीहरू त अझै पनि बाहिरबाट आइरहेका छन्, तीले बजार पाइरहेका छन्, नेपाली वस्तुले बजार पाएका छैनन्। बजारमा खास के वस्तुको माग छ? एउटा समस्या चाहिँ के छ हजुरको भने बजारमा माग त त्यही तरकारीका विभिन्न आइटमहरू विशेष गरी धेरै जसो गोलमिलाकै माग बढी हुन्छ। त्यसपछि हरियो सागसब्जी काउली बन्दाहरू भइहाल्यो, अनि लसुन प्याजहरू भइहाल्यो। अनि त्यसपछि अहिले अब नयाँ नयाँ खालका चाहिँ जुन सागसब्जीकै आइटममा पनि नयाँ नयाँ खालका सागसब्जीहरू, मुलाहरू, तरुलहरू त्यस्ता कुराहरूको माग छ। तर यहाँनिर समस्या के भयो हजुरको भने राज्यका कुनै पनि निकायले कस्तो समस्या भयो हाम्रो यहाँ भने हामीलाई के तरकारी कति चाहिन्छ त उपत्यकामा। मैले अहिले उपत्यका केन्द्रित मात्रै भएको छु। के तरकारी हामीलाई दैनिक रूपमा कति चाहिन्छ उपत्यकामा, अनि यसको आसपासबाट के तरकारी कति उत्पादन हुन्छ, अनि कति तरकारी चाहिँ हामीलाई पुग्दैन, के तरकारी हामीलाई पुग्दैन, के तरकारी उपत्यकामा उत्पादन हुन्छ भनेर यसलाई चाहिँ छुट्याएर जे तरकारी यहाँ उत्पादन हुँदैन त्यो चाहिँ बाहिरबाट ल्याउने, यहाँ भएको उत्पादन चाहिँ बाहिरबाट नल्याउने गरेर किसानलाई सुरक्षित गर्न सकिन्थ्यो एउटा। अर्को कुरा के हुन्थ्यो भने जे यहाँ उत्पादन हुँदैन, जे बढी उत्पादन हुन्छ, उत्पादन बढी भएकोलाई घटाएर अर्को वर्ष चाहिँ यो हामीलाई उत्पादन भएको छैन, यो चाहिँ अब यो उत्पादन गरौँ है भनेर भनिदिने। त्यस्ता खालका सरकारी निकायहरू, स्थानीय तहहरू कहीँ पनि कोही पनि देखिएन। यहाँ त अहिलेसम्म कस्तो देखियो भने हिजो एउटा व्यवस्था गयो, अर्को व्यवस्था आयो, अर्को व्यवस्था गयो, अर्को व्यवस्था आयो, यी सारा व्यवस्थाहरू परिवर्तन भए। तर जो त्यो काम कार्यान्वयन गर्ने निकायमा बस्ने मान्छेहरू छन्, सरकारी कर्मचारीहरू छन्, उहाँहरूको चाहिँ अवस्थामा सुधार आएन, चिन्तनमा सुधार आएन। त्यो भइसकेपछि खासमा भन्ने भने अहिलेसम्म हेर्दाखेरि पनि नेपालको कृषि क्षेत्र चाहिँ पशुपतिनाथको भरमा चाहिँ सबैले छोडिदिए जस्तो देखिन्छ। यहाँ ठुल्ठुला सरकारी कार्यालयहरू छन्, आयोग छ, अरू विभिन्न निकायहरू छन्,
अनि कृषि मन्त्रालयसँगै छ, कृषि मन्त्रालय प्रदेशमा पनि छ, केन्द्रमा पनि छ, स्थानीय तहहरू छन्, तर कसैले पनि हाम्रो उपत्यकाको लागि अथवा हाम्रो नगरपालिकाको लागि अथवा हाम्रो प्रदेशको लागि कति के तरकारीहरू के खाद्यान्नहरू हामीलाई चाहिन्छ, के हाम्रो उसमा नगरपालिकामा प्रदेशमा कहाँ उत्पादन हुन्छ, अनि के नपुगेको छ, यो हामीलाई पुग्दैन, यो चाहिँ फलानु फलानु ठाउँमा उत्पादन गरौँ अथवा यो मात्रमा उत्पादन गरौँ भनेर कसैले आजसम्म यो विषयमा बहस गरेको, छलफल गरेको, केही गरेको देखिन्न। यो चाहिँ एकदम विडम्बनापूर्ण खालको चाहिँ अवस्था छ हजुर हाम्रो देशको कृषिमा। के हो भनेपछि एकातर्फ किसानले उत्पादन गरेको तरकारीले पनि बजार नपाउने, अर्कोतर्फ चाहिँ कुन कुन तरकारीको अभाव छ, कृषि वस्तुहरूको अभाव छ भनेर त्यो कुनै पनि अध्ययन अनुसन्धान भएको छैन भन्ने कुरा गर्नुभयो। किसानले जति पनि उत्पादन गरेका छन्, उपत्यकाको कुरा गर्दैछु म, उपत्यकामा उत्पादन हुने तरकारी, गोलभेडाहरू, भ्यान्टाहरू, बन्दा काउलीहरू, होइन, अब अन्नबालीहरू जति पनि उत्पादन भइरहेका छन् नि, ती पर्याप्त छन्, उपत्यकावासीलाई पुग्ने छ? सर्वप्रथम त के छ हजुरको भने उपत्यकामा सबै तरकारीहरू सबै सिजनमा उत्पादन हुँदैन। अब उपत्यकाको नि विशेष खालको चाहिँ यो मौसमी अवस्थाले गर्दा विशेष गरी तरकारीहरू धेरै जसो उत्पादन गर्नलाई गर्मी अथवा कुनै पनि उत्पादनहरू गर्न चाहिँ अलिकति गर्मी सिजनमा बढी हुन्छ र उपत्यकाको त्यो खालको मौसम सधैँ हुँदैन, यहाँ बढी समय चाहिँ जाडो नै हुन्छ। त्यो भएको हुनाले एउटा समस्या के छ हजुरको भने गर्मीमा उत्पादन गरेका कुराहरू जाडोसम्म राख्नका लागि चाहिँ यहाँ कोल्ड स्टोरको पर्याप्त सुविधा छैन। उपत्यका भए पनि सुविधा छ, त्यसमा चाहिँ किसानले आफूले लगेर जुन पैसा तिरेर राख्नुपर्छ त्यो राखिसकेपछि भोलि त्यसलाई निकालेर बेच्दाखेरि त्यो पैसा चाहिँ उठ्न सक्ने अवस्था हुँदैन। त्यसो भएको हुनाले मैले अहिले एउटा कुरा के गरेँ यहाँनिर भने हामीलाई चाहिने तरकारीहरू के हुन् अनि कुन कुन सिजनमा यहाँ उपत्यकामा उत्पादन हुन्छन्, उत्पादन नभएको सिजनमा कहाँबाट ल्याउने र यहाँ हामीलाई चाहिने भन्दा बढी के उत्पादन भयो त्यो बाहिर कता पठाउने भन्ने बारेमा त्यो खालको एउटा मेकानिजम सरकारी खालको जुन सरकारी निकायको त्यो खालको समस्या छ। तपाईँ त संयोजक हुनुहुन्छ नि होइन र, उपत्यका संयोजक हुनुहुन्छ किसान महासङ्घको, तपाईँले यो विषयमा छलफल गर्नुभएको छैन? हामीलाई चाहिँ यति प्रतिशत होइन खाद्य वस्तुहरू तरकारीहरू यति चाहिन्छ, हाम्रो उत्पादन यति छ, यसमा यति बढी छ, यति कम छ भनेर त्यो डाटाहरू भन्ने छलफल गर्ने त्यो भएको छैन? सबैलाई तपाईँलाई धन्यवाद छ उपत्यका संयोजक भनेर मलाई सम्झाउनुभयो। अब यस्तो छ, म किसान महासङ्घको उपत्यका संयोजक भएको करिब 3-4 महिना जति भयो होला होइन। त्योभन्दा अगाडि पनि म किसान त हो, मेरो आफ्नो पनि यो टोखा काठमाडौँको पोखा 1 नम्बरबाट झोरमाङ्गालमा मेरो पनि कृषि फर्म छ। त्योभन्दा अगाडि पनि किसानका विभिन्न विषयहरूमा लाग्यो। म काठमाडौँको किसान महासङ्घको अध्यक्ष पनि भएँ। तर यहाँनिर कस्तो समस्या भयो हजुरको भने अब एउटा विडम्बना छ, हामी राजनीतिक पार्टीका नजिकका किसान सङ्गठनहरू अनि राजनीतिक पार्टीका नजिकका किसान सङ्गठनहरूले त्यो खालको उल्लेख्य खालको भूमिका निर्वाह गर्न सकिरहेको अवस्था पनि छैन। अनि विभिन्न राजनीतिक पार्टीभन्दा फरक भएका हामी सङ्गठन हौँ भन्नेहरूले पनि त्यो खालको भूमिका निर्वाह गर्न सकिरहनु भएको छैन। अब यहाँ कस्तो हुँदो रहेछ भने राजनीतिक पार्टीको अथवा कुनै पनि पेसा व्यवसायको सङ्घ सङ्गठनको काम भनेको बहस पैरवी गर्ने होइन, इस्युहरू उठाउने अनि आम मान्छेमा पब्लिकमा ल्याउने, सरकारलाई प्रेसर दिने सम्मको मात्रै काम हो। हामी कुनै निर्णय गर्ने तहमा छैनौँ। हामीले अनुरोध गर्ने, नमस्कार गर्ने, ल यो गर्नु पर्यो, नीति निर्माणको तहमा यो खालको नीतिहरू बनाउनु पर्यो भन्ने हो। अब हामीले त्यो भनेका छौँ, कतिपय हदमा हामी सफल पनि भएका छौँ। नीति निर्माणको तहमा धेरै राम्रो राम्रो नीतिहरू कानुनहरू बनेका छ। तर कस्तो हुँदो रहेछ हजुरको भने कार्यान्वयन गर्ने तहमा जो बस्यो त्यो कार्यान्वयन गर्ने तहमा बसेका मान्छेहरू जबसम्म सकारात्मक हुँदैनन् तबसम्म चाहिँ यो कृषि क्षेत्रले खासै धेरै परिवर्तन गर्न सक्दैन। यहाँ कस्ता भइदियो भने कार्यान्वयन गर्ने तहमा बसेका मान्छेहरू सबैले जिम्मेवारीबाट पन्छिने मात्रै काम गर्छ। एकजना पनि यस्तो अहिले सरकारी कर्मचारी ल्याउनुहोस्, यस्तो एकजना सरकारी कर्मचारी हामीले पाउँदैनौँ जसले म यो काम गर्छु, मेरो जिम्मेवारी यो, ल तपाईँहरूलाई मैले के गर्नु पर्यो अथवा यो क्षेत्रमा कृषि क्षेत्रमा मैले के गर्नु पर्यो भनेर आफ्ना तहबाट एकदम प्रतिबद्ध भएर काम गर्ने खालका मान्छेहरू कोही पनि अहिलेसम्म भेटिएन सरकारी कर्मचारी।
हामीले प्रेसर गयौँ करायौँ, धरना जुलुस यताउता नीति निर्माणको तहमा सांसदहरूलाई भन्यौँ, बस पैरवी गऱ्यौँ, सारा भए आए। नीति निर्माणहरू पनि कति राम्रा भएका नि छन्, तर त्यो कार्यान्वयन गर्ने तहमा बसेको हाम्रो ब्युरोक्र्याट्स जुन छ नि, ब्युरोक्र्याट्स कर्मचारी तन्त्र, यो कर्मचारी तन्त्रको सोचै परिवर्तन भएन। हिजो पञ्चायत कालदेखिको जुन खालको एउटा सोच थियो त्यही चाहिँ विरासत अहिलेसम्म नै कायम भइरह्यो। जबसम्म कर्मचारी तन्त्रको सोच सकारात्मक हुँदैन, होइन, राष्ट्रवादी सोच हुँदैन, अथवा देशका लागि मैले केही गर्नुपर्छ भन्ने सोच हुँदैन, तबसम्म केही पनि परिवर्तन हुन्न। हाम्रो यो प्रेसरले, छलफलले खासै त्यति धेरै ठुलो उल्लेखनीय उपलब्धि होला जस्तो लागेको छैन। र यहाँनिर अब एउटा समस्या के छ भने, अथवा एउटा गर्नै पर्ने काम के छ भने, किसान महासङ्घ हामी उपत्यकाले अब एउटा काम गर्दैछौँ। अब सबै नगरपालिकाहरूलाई, उपत्यकाभित्र रहेका नगरपालिकाहरूलाई, त्यहाँका कृषि शाखाका प्रमुखहरूलाई अथवा त्यहाँका चाहिँ नगर प्रमुखहरूलाई, उहाँहरू सबैलाई हामीले एक खालको चाहिँ प्रेसर क्रिएट गरेर यहाँ रहेका यी समस्याहरू, किसानका समस्या, जुन जग्गा भाडाको समस्या छ, बजारको समस्या छ, बिचौलिया र चाहिँ उत्पादकको बिचमा जुन खालको एउटा समस्या छ, त्यो समस्या समाधान गर्नेदेखि लिएर हरेक नगरपालिकाले कृषि बजार बनाउने अथवा किसानको उत्पादन सिधा उपभोक्ताले किन्न पाउने खालको वातावरण बनाउने र नगरपालिकाले दिने कृषिका लागि दिने जुन अनुदानहरू छन्, अथवा मल बिउहरूमा अनुदान छ, ट्र्याक्टरहरूमा अनुदान आदि इत्यादि कुराहरू छ, त्यसलाई अझ पारदर्शी बनाएर अनुदानलाई चाहिँ उत्पादनमा आधारित अनुदान बनाउनुपर्छ है भनेर हामी नगरपालिकाहरूसँग अब छलफल गर्दैछौँ। अब यो ठिक्क यो अहिले बजेट तर्जुमा गर्ने, नीति निर्माण गर्ने समय पनि भएको छ र अब हामी केही समयमा नै यो कोरोना अलिकति कम भएपछि फिजिकल रूपमा नै भेटघाट गरेर, अथवा भएन भने यसै गरी विद्युतीय जुन माध्यमबाट हुन्छ त्यसरी भए पनि हामी खालको प्रेसर क्रिएट गरेर किसानको पक्षमा काम गर्ने तयारी गरिरहेका छौँ। र सँगसँगै किसानले नै अथवा हाम्रै सङ्गठनले नै, किसान महासङ्घ उपत्यकाले नै अब एउटा अध्ययन टोली बनाएर हामी अब आफै अध्ययन गर्दैछौँ। कस्तो अध्ययन गर्दैछौँ भने, हाम्रो उपत्यकामा भक्तपुरमा हामीले के उत्पादन गर्न सक्छौँ, कति समय सक्छौँ, ललितपुरमा के कुन महिना उत्पादन गर्न सक्छौँ, अथवा काठमाडौँ उपत्यकाको काठमाडौँ जिल्लामा के उत्पादन गर्न सक्छौँ, यी तिनटै जिल्लालाई जोडेर, त्यसपछि सँगैको चाहिँ काभ्रे र यता धादिङलाई पनि जोडेर कुन सिजनमा हामीले के उत्पादन गर्न सक्छौँ। र सरदरमा काठमाडौँको जुन 50-60 लाख जनसङ्ख्या अहिले तत्काल बसिरहेको भन्ने छ उपत्यकाको, त्यो 50-60 लाख जनसङ्ख्याको माग के छ र हामीले के उत्पादन गर्न सक्छौँ र के चाहिँ उत्पादन गर्न सक्दैनछौँ भनेर हामी तुरुन्तै, मलाई लाग्छ 2-4 महिनामै हामी यो खालको चाहिँ अध्ययन गरेर सार्वजनिक गर्छौँ। र त्यसले किसानलाई उत्पादन गर्न चाहिँ अब यसरी उत्पादन गर्नुपर्ने छ भन्ने कुरा चाहिँ सजिलो हुन्छ जस्तो लागेको छ। यहाँले भन्नुभयो उपत्यकामा चाहिँ व्यवसायीकरण गर्ने कुरा छ नि, कृषि खेती गर्नतर्फ मानिसहरू आकर्षित भएका छन्। यी भएका मान्छेहरू त गर्छन् नै, बाहिरका मान्छेहरू पनि आएर पनि उपत्यकामा खेतीपाती गर्न इच्छुक देखिएका छन् भन्नुभयो। अब यसलाई कसरी व्यवस्थित बनाउने, कसरी मर्यादित बनाउने, किसानका थुप्रै समस्याहरू छन्। यहाँले अघि पनि भन्नुभयो बजार नपाउने, होइन, खेतबारीमै तरकारी कुहिनु परेको अवस्था छ, लकडाउनमा पनि त्यस्तै समस्या भइरहेको छ भन्ने किसानले गुनासो गर्नुभएको छ, समाचारहरू पनि आइरहेका छन्। यसलाई चाहिँ कसरी तपाईँ संयोजकको भएको हिसाबले कसरी चाहिँ कार्यान्वयन गर्नुभएको छ? पहिलो कुरा त मैले अहिले भने उत्पादन गर्नका लागि बजार चाहिन्छ। उपत्यका चाहिँ बजार भएको हुनाले यसको आसपासमा कृषि क्षेत्रमा लाग्ने मान्छेहरू यहीँका त छँदैछन्, बाहिर जिल्लाबाट पनि आएर यहाँ बसेर उत्पादन गर्ने साथीहरू धेरै हुनुभएको छ। अब उहाँहरूको अहिले तत्कालको समस्या भने चाहिँ के छ भने, पहिलो कुरा त बजारै हो। जति हामीले उत्पादन गर्छौँ त्यो अनुसारको बजार पाउँदैनौँ, होइन। कारण चाहिँ के हो? नेपाली वस्तुले, नेपाली उत्पादन गरेका वस्तुले बजार नपाउने, फेरि त्यही तरकारीहरू हाहाकार भएको समाचार हामीले पढ्नु परेको छ। प्याजको हाहाकार, चिनी लगायत यावत कुराहरू हाहाकार भइरहेका छन्। विदेशबाट हामीले ती सामानहरू ल्याउनु पर्छ, नेपाली वस्तु उत्पादन गरेका वस्तुले बजार पाउँदैनन्। कारण चाहिँ के हो खास? अब हेर्नुहोस्, जति कुरा गरे पनि समस्या त्यही हो। हामी यहाँ उत्पादन गरेर खुवाएर फाल्नुपर्ने, अनि इन्डियाको तरकारी चाहिँ सिधै उपभोक्ताको चुलोमा पुग्ने, यो खालको समस्या छ। अहिले लकडाउनकै अवस्थामा पनि कुरा गर्ने हो भने हाम्रो चिया उत्पादन गर्ने किसानहरू, तरकारी उत्पादन गर्ने, पुष्प व्यवसाय गर्ने साथीहरूका सामग्रीहरू बजारमा लानलाई हामीलाई कुनै खालको पासको व्यवस्था छैन। अनि सिडिओले खाद्यान्न वस्तुहरू उत्पादन गरेर बजारमा लान पाउँछ, खुल्ला रूपमा लैजाऊ
कसैले रोकटोक गर्दैन भन्छ। अनि यहाँ एउटा 5 जना बसेका प्रहरी चौकीले त्यो त्यहाँ भनेर हुन्छ लिएर सिडिओबाट चिठी लिएर भन्छ। अनि सिडिओमा चिठी लिन गयो भने चिठी पनि दिँदैन अथवा पास पनि दिँदैन। यसले गर्दाखेरि अहिले भर्खरकै समस्या तपाईँलाई भन्दाखेरि चाहिँ कस्तो छ भने उपत्यकाकै आसपासमा उत्पादन गरेका तरकारीहरू पनि हामीले बजारमा निकालेर बेच्न सक्ने अवस्था छैन। यहाँनिर एउटा समस्या के भइदियो भने माथिबाट सिडिओले निर्देशन दिन्छ, तल प्रहरी चौकीमा बस्ने 5-7 जना 10 जना पुलिसहरू हुन्छन्, तिनले त्यो समस्या के हो त सिडिओले दिएको निर्देशन भन्ने कुरा बुझ्दै। अब यहाँ साइकलमा दुध बेच्न जानेलाई बिहान रोकिदिन्छ, मोटरसाइकलमा दुध बेच्न जानेलाई तेरो पास छ हुन्छ, साग 1 किलोको बोकेर जानेलाई घर फर्काइदिन्छन्। यो खालको अवस्था छ। अब व्यावसायिक रूपमा उत्पादन गर्नेका त समस्या कति हो कति। यहाँ साथीहरूले उत्पादन गरेका तरकारीहरू गोलमेडाहरू मान्छेलाई आफै आएर टिपेर लैजानुहोस्, पैसा दिनु पर्दैन भनेर चाहिँ बारी सफा गर्नुपर्ने अवस्था छ। यो अवस्था चाहिँ कसरी भयो अथवा यो किन यस्ता खालका चाहिँ समस्याहरू आउँछन् भन्ने विषयमा मैले अहिले भनेको समस्या। अब इन्डियाको तरकारी चाहिँ सिधै जहाँ भन्यो त्यहीँ जान्छ, उनीहरूलाई पासको समस्या भएन, इन्डियाबाट आउँछ। अब त्यहाँ विविध खालका कुराहरू छन्, यो ठुल्ठुला कुरा हामीले गरेर पनि के अर्थ छैन। यहाँ सानो इन्डियाको तरकारी एक दिन पनि कुनै पनि सरकारी निकायले रोक्नै सक्दैन, यो हाम्रो विडम्बना। अनि हामी चाहिँ जति उत्पादन गर्छौँ हाम्रो बजारमा जानै पाउँदैन। अब नगरपालिका जनप्रतिनिधिहरू पनि छन्, अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ होइन। अब उपत्यकामा केन्द्र सरकार छ, यिनीहरूले गर्छन् चाहिँ के किसानको हकितको लागि, किसान सुरक्षाको लागि, किसान उत्पादन गरेको वस्तुलाई? अब यसो भन्नु, अब सधैँ सबै कुराहरूलाई दोष दिएर नै अर्थ भएन होइन। हामी वर्षौँदेखि, म त वर्षौँदेखि 10औं वर्ष भइसक्यो यो कृषि क्षेत्रको बारेमा हामी कराउँदै हिँडेको। स्थानीय तहका जनप्रतिनिधिहरू, स्थानीय प्रशासनहरू सबैले हामीले भनेकै छौँ। हजुरको सार्वजनिक मिडियामा कुराकानी गर्दाखेरि सबैजनाले एकदमै किसान मैत्री कुरा गर्नुहुन्छ होइन। सबैजना किसान मैत्री हुने, ओहो किसानका लागि कति गरेको यो सिडिओले, यो चाहिँ सचिवले, यी मन्त्रीज्यूहरूले कति गरेका बाफरे बा भनेर प्रशंसा गर्ने गरी काम गर्ने। र व्यवहारमा नीतिगत कुरामा चाहिँ त्यो खालका कुनै पनि पटक्कै कति प्रतिशत पनि त्यो खालको चाहिँ व्यवहारहरू नगर्ने, यो खालको चाहिँ समस्या छ। अब यो विषयमा अब अरूलाई भन्नुभन्दा नि हाम्रो यो किसान सङ्घ सङ्गठनहरूको चाहिँ आफ्नो खालको जुन एउटा सङ्गठनको बल पुग्नुपर्ने हो, सङ्गठनले जुन खालको चाहिँ एउटा आन्दोलन बस पैरवी गर्नुपर्ने हो, त्यो कुरामा कमी भएको छ। तर यी सङ्गठनहरू जसले यहाँले भन्नुभयो किसानको हक अधिकारको लागि भनेर, किसान सुरक्षाको लागि भनेर, किसानलाई चाहिँ अलिकति प्रोत्साहन गर्नको लागि, अनुदानको लागि भनेर थुप्रै कार्यक्रमहरू ल्याउँछौँ भनेर मुद्दा बनाएर आन्दोलन गर्नुभएको छ किसान सङ्घ सङ्गठनहरूले। तर यो बेला बेलामा यस्ता मुद्दाहरू आउँछन् फेरि हराउँछन्, अनि यो काम पुग्दैन। खास यो के हो, स्वार्थ जस्तो देखियो नि त होइन र? त्यति प्रभावकारी भूमिका यी सङ्घ सङ्गठनको देखिएको छैन नि। भने गएर टुङ्गिने कुनै न कुनै बिन्दुमा सम्झौतामै टुङ्गिने होइन, अथवा हाम्रा केही कुराहरू एक्सेप्ट गरिसकेपछि छोड्ने नै हो। अनि त्यो कार्यान्वयन गर्ने भनेर चाहिँ के हो भने हजुरको मलाई लाग्छ राजनीतिक पार्टीको मन्त्री नेता यी मेयरहरू उपमेयरहरू त हुँदै होइन। उहाँले एउटा नीति बनाउने हो, नीति कार्यान्वयन गर्ने भने सरकारी कर्मचारी हो होइन। सरकारी कर्मचारीहरू चाहिँ कस्ता भइदियो भने मलाई एउटा उदाहरण दिन चाहन्छु। म कृषिको म सानो बच्चा भएको बेलादेखि मलाई थाहा छ यत्रो यत्रो पोका मिनी किट भनेर बाँड्थ्यो कृषि कार्यालयले। आजसम्म पनि त्यही मिनी किट भनेर यत्रो यत्रो पोका बाँड्न छोडेको छैन। जुन खालको एउटा संस्कार परम्परागत संस्कार छ त्योबाट चाहिँ कर्मचारीहरू परिवर्तित हुनै सकेनन्। जसले कार्यान्वयन गर्नुपर्ने हो नीति कार्यान्वयन गर्नुपर्ने कर्मचारीहरू लाई हामीले परिवर्तन गराउनै सकेनौँ, उहाँहरूलाई हामीले त्यो खालको ज्ञान दिनै सकेनौँ। त्यसो भएको हुनाले यहाँले समस्या चाहिँ के भयो भने हाम्रा आन्दोलन धरना जुलुस सभा गोष्ठी सेमिनारबाट जति पनि नीति निर्माणहरू भए त्यो कार्यान्वयन गर्ने तह, कार्यान्वयन गर्ने निकाय, कार्यान्वयन गर्ने चाहिँ सम्बन्धित कार्यालयहरू राम्रा भएनन्, त्यहाँका प्रमुखहरू राम्रा भएनन्। त्यो कारणले किसानको पक्षमा राम्रो कामहरू भएन, किसान सधैँ पीडित मात्रै हुनु पर्यो। हामीले गत वर्ष देख्यौँ एउटा विडम्बना, नेपाल सरकारको एउटा मलाई लाग्छ कृषि सामग्री कम्पनी भन्ने ठाउँमा सहसचिव भयो। सहसचिव बस्ने ठाउँमा सहसचिवले एउटा टेन्डर गरेर मल आवा ल्याउन सक्ने ठाउँमा सिधै प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई, बङ्गलादेशको राष्ट्रपतिलाई अथवा बङ्गलादेशको प्रधानमन्त्रीलाई
अनुरोध गर्नुपर्ने ठाउँमा पुर्याइदियो भन्नुहोस् ब्युरोक्रेट्सले कतिसम्म लज्जास्पद काम गर्यो टेन्डर गरेर एउटा ठेकेदारलाई म लिएर आऊ भनेर दिनु सक्ने सहसचिवले उपसचिवले गर्न सक्ने काम नगरेर प्रधानमन्त्रीले सिधै उहाँको प्रधानमन्त्रीलाई चाहिँ फोन गर्नुपर्ने अवस्था मल ल्याइदेऊ न मेरो देशमा सापट देऊ के देऊ देऊ न मल ल्याइदेऊ भन्नुपर्ने अवस्थासम्म पुर्याइदियो ब्युरोक्रेट्सले। त्यसो भएको हुनाले नेपालको जबसम्म यो कर्मचारी प्रशासन कर्मचारी तन्त्र यी सब मान्छेहरूलाई चाहिँ हामीले ट्रेन गर्न सक्दैनौँ जबसम्म यी सारा कर्मचारीहरूलाई चाहिँ हामीले तालिम दिन सक्दैनौँ यहाँका समस्याका बारेमा बुझाउन सक्दैनौँ त्यो खालको प्रेसर गर्न सक्दैनौँ तबसम्म यस्तै हो। अब कृषि तालिम कृषि गोष्ठी अब कृषिलाई कसरी व्यवसायीकरण गर्ने भन्ने त्यो आधुनिक कुराहरू पनि हुनसक्छ। अब कृषि औजारको कुरा हुनसक्छ अनुदानको कुरा हुनसक्छ तालिमको कुरा हुनसक्छ। हरेक व्यक्तिले अब कृषिमा म लाग्छु भनेपछि उसले त सिप क्षमता त्यो कुराहरू सिक्नुपर्छ होला नि त कसरी खेतीपाती गर्ने भन्ने कुरा परम्परा रूपले गरेर त भएन होला। तपाईँ यस्तो छ अब तपाईँ पुरा फेरि एक नम्बरमा आउनुभयो अहिले। खास कुरा चाहिँ के छ भने हजुरको कृषिमा कोही मान्छे म अब अर्को पेसा छोडेर व्यावसायिक कृषिमा लाग्छु अथवा म अब अर्को केही पनि पेसा गर्दिनँ व्यावसायिक खेती नै गर्छु भनेर कोही मान्छे आउँछ भने सुरुमा प्रारम्भमा उसले मैले खेती गर्न खोजेको ठाउँ नजिकैको बजार के छ भनेर पहिला बजारको अध्ययन गर्नु त्यहाँ के बिक्री हुन्छ भन्ने कुरा पहिला अध्ययन गर्नु पर्यो। त्यसपछि मैले गर्न खोजेको काम यो यहाँ यो बिक्री हुँदछ ल ठिक छ भनेर उसले जब सुरु गर्ने भइसकेपछि कुन स्केलमा गर्ने मलाई चाहिँ के लाग्छ भने कोही मान्छेले व्यावसायिक खेती गर्छ भने उसले पहिला सानो स्केलबाट गरोस् धेरै ठुलो एकैचोटि चाहिँ करोडौँ रुपियाँ लगानी गरेर ठुलो स्केलबाट चाहिँ नगरोस् 2 रोपनी 3 रोपनी 4 रोपनीबाट चाहिँ बिस्तारै सुरु गर्दै सिक्दै अनि बजार पनि हेर्दै त्यसरी चाहिँ व्यावसायिक तरकारी खेतीमा अथवा व्यावसायिक खेतीमा कोही मान्छे चाहिँ प्रवेश गर्यो भने त्यो सफल हुन्छ जस्तो मलाई लाग्छ। र कुनै पनि पेसा कृषि मात्रै होइन कुनै पनि पेसा गर्नुभन्दा अगाडि त तालिम लिनु पर्यो त्यसका बारेमा जानकारी लिनु पर्यो बजार कस्तो छ यो कहाँबाट चाहिँ हामीले उत्पादन गरेर कता बेच्न सकिन्छ अथवा कसरी उत्पादन गर्ने के हुन्छ त यसको यो फ्याक्टरहरू उत्पादनको भन्ने कुराहरू त तालिम नलिकन गर्दाखेरि अलिक गाह्रो हुन्छ। त्यो ज्ञान किसानमा भएको छ त कतिपय किसानहरूले यो कुराको ज्ञान नहुँदाखेरि बेसमा चाहिँ पेसा नै छोडेको समाचारहरू आएका छन् नि। यो यस्तो हजुरको त्यो चाहिँ कस्तो भयो भने अरूले गरेको देखेर अथवा टिभीमा देखेर युट्युबमा देखेर व्यावसायिक कृषि गर्दाखेरि त लाखौँ लाख कमाउन सक्दछ भन्ने त्यो त्यत्तिकै अन्धाधुन्दा थाहा भएर अथवा अरू कोही साथीहरूले गरिरहेको कामलाई चाहिँ ओहो फलाना साथीले गरेको काम त ठिकै रहेछ म पनि गर्नु पर्यो भनेर त्यत्तिकै अन्धाधुन्दा लाग्दाखेरि चाहिँ मान्छेहरू छिट्टै निराश हुने छिट्टै चाहिँ पलायन हुने अनि पैसा पनि डुब्ने यो खालको समस्या हुन्छ। त्यसो भएको मेरो अनुरोध चाहिँ के छ भने जो मान्छे यो पेसामा आउनुहुन्छ पहिला यो पेसाका बारेमा अध्ययन गरेर बजारको अध्ययन गरेर के हो त मैले गर्न लागेको काम र यो कसरी गर्न सकिन्छ भन्ने कुरा थाहा नपाइकन त्यत्तिकै अर्काको फर्म किन्ने मान्छे कतिपय अहिले कस्तो देखिन्छ भने जो मान्छे आफू असफल हुन्छ अनि त्यसपछि त्यसले यसो हेरेर बस्ने अर्को को मान्छेलाई चाहिँ फर्म सम दिइदिने लाखौँ आम्दानी हुन्छ यस्तो आम्दानी हुन्छ यस्तो अनुदान आउँछ यसो उसो भनेर गफ लगाइदिने अनि त्यसले एउटालाई बेच्ने अनि उसले फेरि अर्कोलाई बेच्ने गर्दै गर्दै मान्छेहरू चाहिँ निराश हुँदै फेरि जहाँबाट आयो त्यही फर्किनु पर्ने बाहिर जिल्लाबाट आउनेहरू त्यही फर्किनु पर्ने विदेश गएर आउनेहरू केही वर्ष विदेश गएको पैसा यहाँ ल्याएर सकेपछि फेरि विदेशै जानुपर्ने यो खालको चाहिँ अथवा कोही चाहिँ यो पेसाबाट पलायन भएर अर्को पेसा गर्नुपर्ने यो खालको समस्या छ। यो समस्या चाहिँ कसरी आयो हजुरको भने जसले यो मैले गर्न लागेको काम के हो भन्ने थाहै नपाइकन अन्धाधुन्दा ढङ्गले जो यो पेसामा पराल्यो ती मान्छेहरू चाहिँ त्यसरी पलायन हुनुपर्ने अवस्था छ। र कसैले काम गर्न खोज्छ काम गर्न चाहनुहुन्छ भने पहिला त्यो पेसाको बारेमा 1-2 महिना अध्ययन गरेर अनि मात्रै हात हाल्नुहोस् भन्ने मेरो अनुरोध छ। अब यो किसान परिचयको कुरा पनि उठिरहेको छ नि उपत्यकामा काम गर्ने किसानहरूले आफ्नो परिचय पाएका छन्। अब समग्रमा त यस्तो छ हजुरको किसान परिचय मात्रैले वास्तवमा केही नै हुँदैन हैन। किसानको परिचयको मात्रै कुरा हामीले धेरै वर्ष अगाडिदेखि किसानको पेन्सनको कुरा पनि उठाउँदै आएको छ। किसानलाई पेन्सन हुनु पर्यो
जस्तै म कृषि पेसामा लागेको 20 वर्ष भयो, अनि मसँगै सरकारी जागिर खाएको अर्को भाइ छ, ऊ पनि 20 वर्ष भयो। म कृषि पेसाबाट छोड्दाखेरि केही पनि हुँदैन, भएको त अलिअलि खेतीपाती पनि सके 1-2 रुपैयाँ बेचिसकेको हुन्छु होला, ऋण लाग्दै गएर घाटा पर्दै गएर। अनि मेरो जुन भाइले सरकारी जागिर खाएको छ उसले चाहिँ 1-2 रुपैयाँ जग्गा किन्न सक्ने भएर रिटायर हुन्छ र बाँचुन्जेलसम्म उसलाई पेन्सन आउँछ। म चाहिँ जुन दिन काम गर्न सक्दिनँ त्यो दिनदेखि चाहिँ घर परिवारको अर्को सदस्यको चाहिँ आश्रयमा बस्नुपर्ने अथवा कहाँ वृद्ध आश्रम खोज्दै जानुपर्ने हो कि कहाँ जानुपर्ने, यो खालको समस्या किसानहरूलाई हुन्छ, देखिया पनि छ होइन। भनिसकेपछि के हुन्छ भने अहिले यो किसान परिचय पत्रको कुरा होइन, किसान कार्डको कुरा, यी कुराहरू भने तत्कालका के उपलब्धिहरू हुने खालका कुराहरू त्यसमा उल्लेख गरेर किसान परिचय पत्र अनिवार्य छ, किसान कार्डको कुरा अनिवार्य छ, त्यसबाट किसानले के कुरा सुविधा पाउने हो त्यो कुरा खोलिदिएर त्यही कार्डमै लेखिदिएर अथवा आम सञ्चार माध्यमबाट प्रचार गर्दै जसरी विद्यार्थीले कार्ड देखायो भने कति % छुट पाउँछ भने जस्तै किसानले किसान कार्ड देखायो भने अथवा उसँग किसान कार्ड भएको मान्छेलाई यो कुरामा छुट हुन्छ है भनेर आम रूपमा चाहिँ सरकारले घोषणा गरिदिएर त्यस्तो खालको किसान कार्ड, किसान परिचय पत्र होइन, ती कुराहरू दिने कुराहरू तत्कालको लागि एकदमै प्रभावकारी हुन्छ र त्यसले काम गर्न सजिलो हुन्छ। यो छिटोभन्दा छिटो त्यो गर्नुपर्छ प्रोत्साहन पनि भन्ने मिल्छ, किसानलाई काम गर्ने जोस जाँगर पनि मिल्छ नि त होइन। एकदमै यति 20 वर्षमा चाहिँ पेन्सन पाक्छ भनेपछि किसानले त्यो पेसा छोड्दैन, निरन्तरता दिन्छ। यो जुन किसान पेन्सनको कुरा छ, यो किसानलाई पेन्सन दिने कुरामा चाहिँ हाम्रो के छ कुरा भने किसानलाई पेन्सन दिनुपर्छ। कसरी दिनुपर्छ भने हाम्रो पनि त्यसमा केही कन्ट्रिब्युसन हुन्छ। जस्तै हामी महिनाको कति पैसा राख्नुपर्ने हो, राख्छौँ त्यो 20 वर्षमा होइन। जस्तै कर्मचारीको पनि तलबबाट कटिएर पेन्सन आउने हो भने हामी पनि महिनाको कति पैसा जम्मा गर्नुपर्ने हो, सरकारले एउटा नीति बनाउनु पर्यो। जस्तै मैले किसान भएँ, किसानको परिचय पत्र पनि पाएँ, अनि त्यो परिचय पत्रको आधारमा म अब राज्यले सूचीकृत गरेको किसान भएँ, म अब पेन्सन पाउँछु भने मैले कति वर्ष महिनाको कति पैसा राख्नु पर्यो त बाँचुन्जेलसम्मको लागि पेन्सन पाउनको लागि अथवा कर्मचारी सरल सुविधा पाउनको लागि त्यो राज्यले खोलिदिनु पर्यो। जस्तै एकछिनको लागि मैले महिनाको 2500 रुपियाँ 10 वर्षसम्म राखेँ भने म बाँचुन्जेलसम्म पेन्सन पाउँछु अथवा स्वास्थ्य सुविधा पाउँछु, के सुविधा पाउँछु भन्ने कुरा चाहिँ राज्यले पहिला उल्लेख गरिदिएर त्यो खालको चाहिँ परम्परा सुरु गर्यो भने वास्तवमा यो क्षेत्र कृषि क्षेत्रमा लागेका मान्छेहरू अहिले यति निराश छन्। कृषि क्षेत्रमा नलागे पनि अरू केही उपाय छैन। सबैले नयाँ नयाँ कामहरू त गर्न सक्दैनन्। आम मान्छेले गर्ने भने कृषि पेसा नै हो र यो नभइले हुने पेसा पनि हो। फेरि राष्ट्रपतिदेखि सर्वसाधारणसम्मका लागि अथवा यो प्राणी जगत सबैलाई चाहिने कृषि पेसा। तर जो मान्छेहरू पदमा पुगेका छन्, सरकारी उच्च ओहदामा पुगेका छन्, तिनै मान्छेले हेला गर्ने कृषि पेसा भएको छ र मान्छेहरू यो पेसामा लागेर मान्छेहरू एकदम निराश हुन्। यो पेसा छोड्नुको कारण चाहिँ के हुन सक्छ? किसान जस्तो कि कतिपय किसानले खेत बाँझो राखेर विदेश पलायन हुने गरेका छन् रोजगारीको लागि, कृषि पेसा गर्न पनि चाहँदैन युवाहरू, वृद्धहरू। खास कारण चाहिँ के हो? के सरकारले अनुदान नदिएर हो? तपाईँ जेसुकै भए पनि आत्मसम्मानको कुरा ठुलो कुरा होइन। आम्दानीको त कुरा हुँदै होला, तर कृषि पेसामा लागिसकेपछि मान्छेले किसान भनेपछि किसान भन्ने बित्तिकै दोस्रो दर्जाको नागरिक जस्तो हेपेर बोल्ने अनि चेपेर बोल्ने। अनि किसान भनेपछि अलि राम्रो लुगा सुगा लाएर हिँड्यो भने मान्छेले किसान होइन होला भन्छ। किनभने किसान भन्ने बित्तिकै टोपी फाल परेकै लाउनु पर्ने, लुगा नि एकदम मैलो लाउनु पर्ने अथवा त्यस्तो हुन्छ किसान भने। यो किसान जस्तो काम नलाग्ने पेसा त केही छैन भनेर जुन एउटा उच्च तहमा पुगेका मान्छेहरूदेखि सबै खालका सरकारी कर्मचारीदेखि सबैले त्यसरी हेर्ने एउटा दृष्टिकोण किसानको सम्मानै छ। त्यो कारणले नै आम मान्छे कृषि पेसामा नलाग्नुको कारण किसान भनेपछि जुन खालको एउटा सम्मान हुनुपर्ने हो झन् त्यो खालको सम्मान छैन। एउटा कुरा त्यो। अर्को कुरा तपाईँ कृषि पेसामा लागेर साँच्चै मलाई लाग्छ औँलामा यो उपत्यकामा पनि औँलामै गर्न सक्ने मान्छेले मात्रै प्रगति गरेका होला। आम मान्छेले यो पेसामा लागेर त्यति धेरै सामान्य घर खर्च चलाउनु बाहेक त्यति ठुलो प्रगति गर्न सकेका छैन। किनभने जतिखेर हाम्रो गोलमेडा काठमाडौँमा अथवा उत्पादन आलु फुल जब धेरै उत्पादन हुन्छ त्यो हाम्रो उत्पादन भएको थाहा हुने बित्तिकै अथवा उत्पादन हुने सिजनमा यहाँका माफियाहरूले जुन यो तरकारीका माफियाहरू छन् यिनीहरूले इन्डियाबाट स्वाट्ट सस्तोमा ल्याएर पुरै बजार झपक्कै पारिदिएर हाम्रो उत्पादन 12 रुपियाँ 15 रुपियाँमा अथवा उत्पादनको पनि 30-35 रुपियाँ हाम्रो उत्पादन लाग्छ भने 10 रुपियाँ 12 रुपियाँमा हामीले बेच्नुपर्ने अवस्था बनाउँछन्। त्यसपछि किसान निराश भइहाल्छ। त्यहीँबाट उसको जब आम्दानी त्यो लगानी अनुसारको उत्पादन नभएपछि कति वर्षसम्म ऋण थिएर बस्न सक्छ? पलायन हुनुपर्ने एउटा कारण चाहिँ त्यो भयो। अर्को कुरा भनेको
मल बिउहरू समयमा पाइँदैन। त्यो कारणले पनि मान्छेहरू कति वर्षसम्म दुःख गर्छ, कति वर्षसम्म दौडिरहने हुन्छ, त्यहाँबाट पलायन हुन्छ। अनि अर्को कुरा भने चाहिँ के छ हजुरको भने उत्पादन त गर्यो जसोतसो, बजारको समस्या छ होइन। अनि जसोतसो उत्पादन गर्छ, बजार छैन। मैले गोलमेडा बेचेर आउँछु, मैले बेचेर आएको गोलमेडा मैले 15-20 रुपियाँमा बेचेँ भने हजुर मेरो चिनेका साथी हुनुहुन्छ भने हजुरले किन्दाखेरि 60 रुपियाँभन्दा घटीमा किन्नुहुन्न। अनि यो खालको जुन एउटा बिचौलियाले जुन खालको एउटा मुनाफा खाने खालको दलाल पुँजीपति, दलालहरू नै पुँजीपति हुने खालको जुन एउटा प्रथा छ, यसले गर्दा नै किसानलाई चाहिँ निराश बनाउँछ र मान्छे यो पेसाबाट चाहिँ पलायन भएर अर्को पेसामा जान्छन्। अनि जसले यो देखिरहेको हाम्रा छोराछोरीहरूले यो देखिरहेका छन् हामीलाई भएको पीडा, अनि उनीहरू यो कृषि पेसामा किन आउँछ? 12,000, 15,000, 20,000 को अर्को कुनै जागिर खान्छन् अथवा विदेश जानेतिर जान्छन्। त्यसो भएको हुनाले यो पेसा त्यति आशा लाग्दो नहुनुको पछाडि चाहिँ एक त आत्मसम्मान छैन, मान्छेको सम्मान, किसानको सम्मान छैन। अर्को कुरा आम्दानी छैन, अर्को कुरा उत्पादनले बजार पाउँदैन। अनि यो खालका समस्याले गर्दा चाहिँ मान्छे यहाँबाट चाहिँ पलायन हुनुपर्ने अवस्था छ र राज्यको नीति पनि किसान मैत्री छैन। अब सम्भावना चाहिँ के छ यो कृषि पेसामा? यहाँले भन्नुभयो उत्पादनले बजार पाउने सम्भावना होइन, जस्तो कि आत्मसम्मानको कुरा हुन्छ, एउटा किसानले एउटा सम्मान पाउनु पर्यो एउटा समाजमा, एउटा देशबाट पनि, र सँगसँगै आत्मनिर्भर बन्ने सम्भावना चाहिँ कतिको छ? अब यसको यस्तो आत्मनिर्भर बन्नु त सक्दैन होइन। यहाँ व्यक्ति आत्मनिर्भर हुने कुरा मात्रै होइन, राष्ट्र नै कृषिमा आत्मनिर्भर हुनु पर्यो होइन। यो कुरा अब हाम्रो भयो। अब मैले के देख्छु भने नि यहाँ कस्तो देख्छु भने अब एउटा सम्भावना यसमा के छ भने जति पनि किसान सङ्घ सङ्गठनहरू छन् अथवा हाम्रो किसान महासङ्घ छ, हामीले एक खालको अब हामीले दुईटा काम गर्नु। एउटा काम उत्पादनमा हामी लागेका छौँ, लागिरहन्छौँ, लाग्छौँ नै, र सँगसँगै हामीले चाहिँ एक खालको आन्दोलनको आँधीबेहरी पनि सृजना गर्नु पर्यो। हाम्रो आन्दोलन चाहिँ कस्तो हुनु पर्यो भने यहीँ उत्पादन भएको सामानहरू प्रयोग गरौँ, अनि सकेसम्म किसान र उपभोक्ताको बिचमै भेट होस्, त्यो बिचमा बिचौलियाको भेट नहोस् भन्ने खालका चाहिँ कुराहरू लिएर हामी आन्दोलन गर्नु पर्यो। अब हाम्रो आन्दोलन कस्तो हुनु पर्यो भने हरेक नगरपालिकामा तरकारी बजारहरू बनाउने आन्दोलन हुनु पर्यो। अनि उत्पादनमा विविधीकरण गर्नु पर्यो। जस्तै हजुरको गोलमेडादेखि लिएर सागसब्जीदेखि लिएर फुलहरूदेखि लिएर च्याउदेखि लिएर यो सबै खालका उत्पादनहरू चाहिँ विविधीकरण, उत्पादनमा विविधीकरण गर्नु पर्यो। सबै खालका उत्पादनहरूमा लाग्नु पर्यो। हामी हरेक नगरपालिकाहरूमा तरकारी बजारका लागि चाहिँ हामीले ठाउँ ठाउँबाट प्रेसर क्रिएट गर्नु पर्यो, तरकारी बजार बनाउनु पर्यो। होइन त्यो तरकारी बजार बनाउने कुरामा नि नगरपालिका अथवा त्यहाँका कर्मचारी प्रशासनदेखि लिएर सबैजना हामी किसान मैत्री भएन भने हामीले अब हाम्रो किसान सङ्गठनकै बलबुत्तामा अथवा किसानहरूकै बलबुत्तामा चाहिँ हाम्रो यो काठमाडौँ उपत्यका भरिका नगरपालिकाहरूमा चाहिँ हाट बजारको व्यवस्था गर्नु पर्यो। हरेक शनिबार विभिन्न चोकहरू, लाछेहरू छन्, विभिन्न विद्यालयका प्राङ्गणहरू हुन्छन्, विभिन्न सार्वजनिक ठाउँहरू छन्, र तिनीहरूमा हामीले शनिबार चाहिँ किसानका समूहहरू बनाएर यही किसान महासङ्घ मार्फतै अथवा विभिन्न सङ्घ सङ्गठन मार्फत चाहिँ हाट बजार चलाउनु पर्यो। हाट बजार चलाइसकेपछि के हुन्छ हजुरको भने उत्पादक र उपभोक्ताको बिचमा त्यो हाट बजारमा भेट हुन्छ हरेक शनिबार। भइसकेपछि हजुरलाई एक हप्तालाई चाहिने तरकारी तपाईँले किनेर लानुभयो भने मलाई लाग्छ कम्तीमा 20 रुपियाँमा 25 रुपियाँमा हामीसँग पाउने तरकारी बजारमा किन्नुभयो भने 50 भन्दा कम त पाउनुहुन्न, त्योभन्दा कति बढी पर्ने हो। र उपभोक्ताको पनि पैसा, अनावश्यक पैसा बच्ने भयो, र किसानले पनि सिधै पैसा पाउने भयो, र बिचौलियाले खाने जुन खालको एउटा मुनाफा छ त्यो चाहिँ घट्ने भयो। त्यसो भएको हुनाले अब मैले देखा चाहिँ उत्पादनमा लाग्ने मान्छेहरूका लागि एउटा राम्रो काम भनेर चाहिँ यो पनि हुनसक्छ जस्तो मलाई लाग्छ। अब आगामी योजना के छ तपाईँहरूको? किसानलाई यो क्षेत्रमा अझ बढी मजबुत बनाउनको लागि के गर्दै हुनुहुन्छ? एजेन्डा के छ किसानका एजेन्डाहरू? अब राष्ट्रिय स्तरका विषयहरूमा हाम्रो किसान महासङ्घ राष्ट्रिय समिति छ, त्यसको अध्यक्ष अहिले हाम्रो डाक्टर प्रेम जङ्गाल हुनुहुन्छ। उहाँ किसान आयोगको पनि अध्यक्ष हुनुभएको छ अहिले। उहाँलाई यही मिडिया मार्फत म धेरै बधाई पनि दिन चाहन्छु। र सँगसँगै किसानका समस्या समाधान गर्न किसान आयोग, किसान महासङ्घ आगामी दिनमा एकदम सफल होस् भन्ने शुभकामना पनि छ। र अब हामीले उपत्यकामा चाहिँ के गर्छौँ भने किसान महासङ्घ उपत्यकाले यहाँका अब अहिले एकदमै मैले अहिले पनि तपाईँलाई भने अब हामीले गर्ने के हो भन्दा यहाँ अब अहिले भर्खरै नीति निर्माण गर्ने र बजेट
विनियोजन गर्ने समय आएको छ यो अहिलेको यो 2 महिना र यो बीचमा किसानलाई आगामी वर्षमा नगरपालिकाले गर्नुपर्ने सहयोगहरू के हुन सक्छन् भन्ने विषयमा हामी नगरपालिकाका मेयर साथीहरू यो उपमेयरज्यूहरू नगरपालिकाको योजना निर्माण गर्ने कर्मचारीहरूसँग बसेर हामी हरेक नगरपालिकामा हाम्रा संयन्त्रहरूले त्यहाँ छलफल गर्नेछन् र उहाँहरूलाई हामी सल्लाह सुझाव पनि दिन्छौँ, अनुरोध पनि गर्छौँ र किसान मैत्री बजेट बनाउनका लागि अनुरोध गर्छौँ। पहिला हामीले अब गर्ने काम त्यो र सँगसँगै अर्को काम मैले अहिले पनि भने हामी उपत्यकाको एकचोटि अध्ययन गर्छौँ। यही वर्षभित्र हामी 2-4 महिनामा के यहाँ उत्पादन हुँदो रहेछ, कति मात्रामा उत्पादन हुन्छ, हाम्रो जनसङ्ख्यालाई धान्न सक्ने के कुरा हामीले उपत्यकामा उत्पादन गर्छौँ त्यो कुराको पनि हामी अध्ययन गर्छौँ। अर्को कुरा मैले अहिले भने हामी सम्भावित ठाउँहरूमा तरकारी बजार बनाउनका लागि महानगरपालिका नगरपालिकाहरूलाई अनुरोध गर्छौँ र अहिले जुन एक ठाउँमा मात्रै तरकारी बजार छ कालीमतीलाई मात्रै फोकस गरेर यहाँका उत्पादनहरू गइरहेको छन्, अब त्यस्तो होइन। अब हरेक नगरपालिकामा ठुल्ठुला तरकारी बजारहरू कतिसम्म हुन सक्छन् त्यो बनाउने कुरामा हामी अनुरोध गर्छौँ। हाम्रो काम त्यो हुन्छ र अर्को कुरा हाम्रो काम के हुन्छ भने अब हाट बजारको सम्भावना कतिको छ त हरेक शनिबार त्यस्तो सम्भावना छ भने किसान आफैले उपभोक्ताको बीचमा भेट हुने खालको त्यो हाट बजारको सम्भावनाका बारेमा पनि हामी अध्ययन गर्छौँ र त्यतातिर पनि हाम्रो काम हुन्छ र सँगसँगै हाम्रो सङ्गठन निर्माणको कुरा पनि उपत्यकामा तलसम्म तलका युनिटहरूसम्म हाम्रो सङ्गठन निर्माण हुन्छ र एकदमै किसान महासङ्घको सङ्गठन चुस्त दुरुस्त प्रभावकारी जुझारु नभएसम्म किसानका समस्या समाधान हुँदैन भन्ने हामीलाई लागेको छ र हामी त्यो सङ्गठन निर्माणमा पनि सँगसँगै लाग्छौँ र सँगसँगै उत्पादनमा विविधीकरण गर्नका लागि किसानलाई तालिम दिने, सल्लाह सुझाव दिने, प्राविधिकहरूसँग भेटाउने, अन्तर्क्रिया गर्ने कार्यक्रमहरू पनि गर्छौँ र तपाईँको जुन एउटा यो लोकप्रिय मिडिया मार्फत मलाई चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि म किसान महासङ्घ राष्ट्रिय समिति र उपत्यका समितिको म संयोजकका हिसाबले पनि राष्ट्रिय समितिको स्थायी कमिटीको सदस्यका हिसाबले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद छ यहाँलाई। हजुर, हस्, नमस्कार। हामी छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो टोखा नगरपालिका किसान महासङ्घ उपत्यका संयोजक, त्यसगरी स्थायी कमिटी सदस्य, जिल्ला पार्टी कमिटी सदस्य कृष्ण प्रसाद अधिकारी सरसँग हामीले आज समग्र कृषि पेसाको अवस्था के कस्तो छ भनेर कुराकानी गऱ्यौँ र सँगसँगै उहाँ उपत्यका संयोजक भएको नाताले उपत्यकामा कसरी कृषि पेसाहरू भइरहेका छन्, कृषि पेसालाई कसरी आकर्षित पेसाको रूपमा लाने, सम्मानित पेसाको रूपमा कसरी प्रगति गर्ने, यावत समस्या किसानका के छन् र मुद्दाहरू तपाईँले आगामी दिनमा कसरी उठाउनुहुन्छ र कसरी किसानको हकितको लागि काम गर्नुहुन्छ भनेर हामीले कार्यक्रम विशेष संवादमा कुराकानी गरेका थियौँ र संवादबाट बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।